नमस्कार, टप टेन न्यूज में स्वागत छ। म प्रसन्न ढुंगाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। नेकपा नाम ऋषि कट्टेलले पाउने सर्वोच्चको फैसला। ओली दाहालको नेकपा खारेज, एमाले र माओवादी केन्द्र बेउतियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता देव गुरुङद्वारा ओली प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गर्ने सर्वोच्च अदालतको फैसलालाई बेठिक टाइमको न्यायको संज्ञा। फैसलाले दलको आधिकारिकता सम्बन्धी निर्वाचन आयोगको डेडलकलाई अझै मद्दत पुग्न सक्ने भनाई। सर्वोच्च अदालतको फैसलालाई नमान्ने कुरा नभए पनि यसले विभिन्न ठाउँमा साइड इफेक्ट पार्ने तर्क। दाहाल नेपाल समूहले दलको नेता परिवर्तनको सूचना संघीय संसद सचिवालयमा दर्ता गरायो। 112 सांसदको हस्ताक्षर। मुख्य सचेतकमा देव गुरुङ यथावत, उपनेता सुभाष नेमाङ उपनेताबाट निलम्बन गरिएको उल्लेख। भौतिक पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्न पर्ने आवश्यकता रहेको उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री विमला विकको भनाई। विकास निर्माणका कामलाई दूरगामी गराउन र देशलाई समृद्ध बनाउनको निम्ति सरकारले गर्ने कामहरूलाई भूगर्भ विज्ञानसँग जोडेर व्यवस्थित गर्नै पर्ने तर्क। आइतबारबाट दोस्रो चरणको खोप अभियान सुरु। प्रधानमन्त्री ओलीले पनि लगाए खोप। कोभिडलाई पराजित गर्ने अभियान सफल पार्न आह्वान। कोभिड विरुद्धको खोप सुरक्षित भएकाले ढुक्क भएर लगाउन सबैलाई आग्रह। गौर हत्याकाण्डका पीडितहरू न्याय माग्दै काठमाडौँमा। घटनाको 14 वर्ष बितिसक्दा समेत न्याय नपाएको भन्दै पीडितहरू प्रधानमन्त्री निवास मानव अधिकार आयोग लगायतका निकायमा पुगेर हार गुहार। क्षतिपूर्ति नपाए पनि आफ्नो सन्तान मार्ने हत्यारालाई कारबाही हुनुपर्ने माग। म्याग्दीका स्थानीय तहले थाले शिक्षक व्यवस्थापन र दरबन्दी मिलान। निजी स्रोतका शिक्षकलाई राहत दिन थालेपछि विद्यालयलाई सहज। पहिलो चरणमा 5 विद्यालयको दरबन्दी काटेर प्रस्तावित मावि र निमावि तह चलाएका विद्यालयलाई उपलब्ध। धौलागिरी गाउँपालिका शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गर्नेमा जिल्लामै पहिलो बनेको दावी। शेयर बजार परिसूचक नेप्से 21 अङ्कले घट्यो। 0.86%ले घटेर नेप्से 2485.09 बिन्दुमा कायम। सबैभन्दा बढी कारोबार निफ्राको। सबैभन्दा ठूलो गिरावट ट्रेडिङ समूहमा। अमेरिकामा कोरोनाका मृतक 5,37,000 भन्दा धेरै। भारतमा कोरोना संक्रमितको संख्या 1,12,00,000 नाग्यो। हालसम्म 9,27,26,000 भन्दा बढी निको। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको 14 संस्करण अप्रिल 9 सुरु हुँदै उद्घाटन खेल मुम्बई र बेङ्गलोर बीच हुने। कोरोना भाइरसका कारण 6 सहरमा मात्रै खेलाइने। हौस् त, टप टेन न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।